बोल्दिनँ, अनि त्यो सुनिरहेको हुन्छु, अनि चुकुल आएर यसो बस्छु। मेरो त त्यहाँ मैले लेखेँ फाइनेन्स आर्मी भनेर लेखेकै छु, अनि त्यो हिसाबले पनि यसो कहिले काहीँ यसो बुझ्नलाई प्रतिक्रिया त म दिन्न, अनि यसो बुझ्दाखेरि त्यहाँ रोइलो गरिरहेको हुन्छन्। त्यही रहेछ सर, म पनि हिजो बेलुका हाम्रो यो क्लब हाउस खोल्नुभन्दा पहिला म अर्कोमा छिरेको थिएँ होइन, अनि त्यहाँ एकजना हाम्रो दुर्गेश सरको नजिक बसेर म बोलिरहेको थिएँ, त्यहाँ फाइनान्सको कुरा गरेको, ओहो मान्छे यो रे तु भनिरहेको छन्, के भनिरहेछन् होइन, फाइनेन्स अझै पनि हरियो छ है। अनि त्यहाँबाट अघि पनि छिरे त्यहाँ त्यहाँ एकछिन त्यहाँ, अनि मलाई फालिदियो त्यहाँबाट फाइनेन्सको यो के छ, एकजनाले सोध्यो अन्जान सर के हो फाइनेन्सको विरोधीहरू छन् या एक दुईजना केही शब्द भनिदिनु भनेको, त्यहाँ मैले यस्तो मान्छे भन्नेकै पछि लाग्न सकिँदैन सर, यो मार्केटमा मान्छे कुन कुन तरिकाले आएका हुन्छन्, कसको पछि लाग्ने कसरी लाग्न सकिँदैन, मैले त्यो भनेको फालिदियो तलतिर फालिदियो, अनि त्यसपछि यतातिर यतातिर अनेक गर्नेछन् हाम्रो बारेमा यहाँ सब, जोसँग एक किता छैन नि हाम्रो फाइनेन्स सेक्टरको, यति नै रोइलो गर्ने रहेछन् उल्टा विरोधी मात्र चोरहरू। ए सरहरू उहाँहरूले मिल्न मिल्ने भयो नि सक्थ्यो हामीलाई पुरै सर, गाय बनाउँथ्यो हामीलाई, गाय पलट बनाउँथ्यो हामीलाई, सक्दैन सर, हाम्रो टिम छ नि त, हाम्रो एक्टिभको एउटा जुन हाम्रो यो टिम छ यो कसैले सक्दैन सर, हामीमा दम छ नि त हामीमा। मैले चाहिँ आर्मीको फोटो राखेर हिँडेको थिएँ है, मलाई चाहिँ जाने बित्तिकै रिमोभ हान्न थालेँ, यो यल दरबार, यो हात बजार, यस्तो रुमबाट, अनि त्यसपछि मैले चाहिँ अहिले डक्टरको फोटो हालेँ, डक्टरको अहिले आर्मीहरूको उपचार गर्नु डक्टर पनि चाहिँ सर, हजुर डक्टर भनिदिनुहोस्, त्यही ठुलो कुरो। यो सर मैले अर्को एउटा नयाँ नौलो कुरा सोध्छु, नौलो त तपाईँहरूलाई होइन कि मेरो लागि नौलो भयो कि सर, म एउटा कुरा सोधेँ भन्दिनँ है, यो साँडेको छ नि सर, यो साँडेको जुन फोटो हुन्छ नि धेरै तरिका राखेको हुन्छ नि कस्तो कस्तो, यो बुझ्दै बुझेन मैले सर, यो साँडे खास किन हो के हो बुझेन सर मैले, यो बुल भने हो, बुल भने हो, साँडे उफ्रिन्छ नि त, सर बाँदर पनि उफ्रिन्छ नि सर, सिंहले हानेर उफ्रिने चाहिँ बोल्यो, बाँदर उफ्रेर चाहिँ स्टकको प्राइस उडाउन सकिँदैन, यो साँडे उफ्रियो भने चाहिँ स्टकको प्राइस पनि उफ्रिन्छ, अनि यो भालु बियर भनेको चाहिँ के हो भन्दाखेरि बियरले चाहिँ हाटले हान्छ मुनतिर हान्छ, त्यो भएर चाहिँ बियर भनेको हो। त्यो साँडेलाई उफार्नु पर्यो हामीले अब होइन सर, हो साँडेले चाहिँ त्यो सिङले स्टकको प्राइस चाहिँ उफार्नु पर्यो क्या बेसरी, यो साँडे भनेको चाहिँ पैसा हो क्या पैसा, अब साँडे अहिले बसिरहेछ अब कहिलेबाट उफ्रिन्छ हेर्दै जाउँ सरहरू। साँडे त्यस्तो एग्रेसिभ छैन, अहिले भालुले हानिरहेछ माथि 3000 भालुले हाने हानेछ, तपाईँहरूलाई हेर्दै जाउँ सरहरू। दिनभरि भालुले जिते पनि बेलुका चाहिँ साँडेले जित्नु पर्यो, सर्किट चाहिँ हान्नु पर्यो। सरहरू एसडिएललाई के गर्नु भन्नुहोस् है, यस्तो कम्पनीमा नलाग्नुहोस्, बेच्दिनु त सर, एसडिएललाई साटिदिनुहोस् सर, साटिदिनुहोस् ताल पर्यो भने राम्रो स्टोक यता छानेर साटिदिनुहोस् त चट्टा पारेर, 1600 किनेको अहिलेसम्म कम्तीमा फाइनेन्समा त समाउने ठाउँ रहेछ नि त, फिर्ता लिने ठाउँ अटाएर चाहिँ फिर्ता लिने ठाउँ होइन, एचडिएलको प्रमोटरलाई एचडिएल 10 रुपियाँमा बेच्ने फाइदा हुन्छ, प्रमोटरले त्यही भएर कन्टिन्यू अझै 2 वर्ष फाल्छन्,
त्यही भएर एचडिएलबाट चाहिँ सेभ लागिहाल्नुहोस् है। ओके सर, फ्यालिहालेँ मैले पैसा सबै निकालिनु सकेको छ प्रमोटरले, भालै भएन कम्पनीको माया पनि रहन्न हो उसलाई त। अब 10 रुपियाँमा बेच्ने नै फाइदा हुन्छ, बोनस खाराई एसडिएलको बारेमा त मैले धेरै अगाडिदेखि मैले बोल्दै आएको छु त नि। मैले एकचोटि पहिला सरलाई पनि सोधेको थियो। कुन सरलाई सुन्नु? मलाई सुन्नु भयो? तपाईँलाई सोधेको मैले 4200 पनि फाल्नुहोस् भने, 3000 पनि फाल्नुहोस् भने, 2700 पनि फाल्नुहोस् भने, 2500 पनि फाल्नुहोस् भने, 8700 पनि फाल्नुहोस् भने, जहिले पनि फाल्नुहोस् नै भनिरहेको छु त मैले। 3000 हुँदा चाहिँ फाल्नु पर्ने रहेछ, बिजी भयो क्यानो अहिले, अब फाल्नु पर्ला जस्तो लाग्यो मलाई। अब एसडिएल फालेर सरहरू, अब एनएफएस किन्नु सर, बरु त्यही ठिक हुन्छ, त्यही ठिक हुन्छ। बढ्दै बढ्दैन कि बढे कि घट्यो भने मजाले घट्यो आउनु नि त। होइन यस्तो हो, यो यसमा चाहिँ प्रमोटरले नै फाल्नतिर लागेको छ भने तपाईँ हामीले चाहिँ ठिक छु अब म यो बढाउँछु भनेर लागेर हुँदैन नि त। यो खोलाको चाहिँ कुन भावमा गएर चाहिँ त्यता जानु पर्यो नि त, अपोजिटतिर गएर म चाहिँ अब यसलाई जित्छु भनेर त सकिँदैन नि। मेरो विचारमा चाहिँ अलिकति मार्केट अलिकति होइन, अब अलिकति बढ्दाखेरि बेच्दा हुन्छ होला है, किनकि अब अलिकति पिकअप लिनु थाले पछाडि फेरि यो पनि बढ्न। कोही कहिले बढ्दैन, बढ्छ कि भनेर बस्यो, कहिले बढ्दैन यो त। त्यही भन्दा त बरु एनएफ किनेकै जित्छ होला। एसडिएललाई प्रमोटरले फालेकै हुन्छ सरहरू, एसडिएल अरू केही नहेर्नु, 53 नम्बरको ब्रोकरले तपाईँको दिनको तपाईँको 15-20 हजारको दरले कन्टिन्यू भएको, एक हप्ताको फ्लोरसिट हेर्नु, एक हप्तामा 5 लाख तपाईँले एक वर्षको फ्लोरसिट हेर्नु, एक वर्षमा हेर्नु भने कति लाख देखाउँछ, अहिले एक हप्ताको मात्रै हेर्नु भयो भने 5,23,000 किताब फालिरहेको छ एक हप्तामै। मेरो विचारमा चाहिँ तपाईँहरूले अब एसडिएल तुरुन्तै फालेर तुरुन्तै एनएफएस उठाउनु भयो भनेदेखि चाहिँ, तर एनएफएस चाहिँ नउठाउनु सरहरू होइन, भोलि के हुनसक्छ अब दिपेन्द्रले सोच्नु होइन, फेरि भोलि पर्सि तपाईँले फेरि गाह्रो पर्ला, फेरि यहाँ उठा भनेर त्यसो दिपेन्द्रले सोधेर उठाउनु न, भोलि रोइलो गर्न पनि पाउँछ। अस्ति एचडिएलको चाहिँ उस फ्लोरसिट हेर्नुहुन्छ नि, 1,09,200 किता फालिन्छ 53 ल, अस्ति मात्रै हजुर, अस्ति तपाईँको बिहिबार, यसले त फालेको फाले गर्छ जहिले दिन, यही हेर्नु जब यसको सप्लाई रोकिन्छ अनि किन्नु, दिनकै फाल्छ दिनकै। होइन मेरो त 1400 हो डब्लु वाक गर्दाखेरि, म त हेरेको थिएन कि सर, म यो छुट्टी नभएर किनेर बसेको, अहिले पनि यहाँ बाथरुममा आएर हो कि यो हेर्ने त्यो चलाउने भने, मैले त्यही सुन्दै थिएँ, बोल्न नपाउने त्यो बाथरुममा आएर बोलेको सर, काममा हो म त, अनि त्यो भएर एचडिएल झ्याप्पै फालिदिनुहोस् ल तपाईँले मलाई एक हप्तामा, अनि त्यहाँबाट विचार गर्नुहोस् अनि तपाईँले राम्रो गरेछ आज बाथरुमको समयले तपाईँले राम्रै गर्छ ल। ल सर, 4000 किता चाहिँ फालिदिए त्यस भए, यो भाउ भन्दा बढ्दैन भन्ने होइन, बढ्न पनि सक्छ, बढ्यो भने बढ्यो भने गाह्रो हुन्छ सर विचार गर्नु नि आफ्नो रिसर्च। 1368 मात्र रहेछ सर, अनि 1410 अब यो यस्तो हो, अलि मार्केटको मार्केटले मुभमेन्ट समय एसडिएल पनि जान्छ कि, तर यो गएको गाई नहुन चाहिँ सक्छ, फेरि पुगेर फेरि रोक्न पनि सक्छ होइन, नेप्सेको बाटो फलो पनि गर्न सक्छ कि, त्यो चाहिँ अब तपाईँ पनि हुनसक्छ, इमिडिएटली बेचेर अर्को कुनै स्टकमा झ्यापै हाली हो भनेदेखि चाहिँ मार्केटको मुभमेन्ट पक्रिँदा चाहिँ तपाईँलाई रिग्रेट नहुन सक्छ। एसडिएल जति नै गयो नि डिभिडेन्ड दिन सक्ने क्यापेसिटी त्यस्तो छैन, त्यसको जब डिभिडेन्डको डिक्लियर गर्छ त्यसपछि फेरि आधै मूल्यमा झर्छ सर,
यो कुराहरू धेरै भयो, किनबेच आफ्नो डिसिजन गर्नु होला। त्यो त त्यही हो, होइन मैले त्यहाँ अलि अलिअलि कुरा गर्दाखेरि सोधेको हो, मैले त्यो प्रभाव पार्न खोजेँ होइन, यस्तो हो। कहिले गर्थे नि होइन, अब किन्ने बेच्ने चाहिँ तपाईँको आफै आफ्नै विचारमा गर्नुहोस्, अब बुझिहाल्नु होला कुरा चाहिँ। होइन सर, यो घटेको बेला नफाल्नु सर, होइन मैले भने मान्नुहुन्छ नि, अहिले घटेछ नफाल्नु, अहिले मार्केट घटेको बेला फालेर फाइदा हुँदैन, केही दिन वेट गर्नु, अलिकति हरियो हुन्छ, वर्ष थाल्नु, अहिले नफाल्नु सर मेरो धारणा, किनभने लगातार मार्केट घटेको बेला फाल्नु भनेको आफूलाई नै घाटा है। ल मार्केट हरियो भयो, यो कुराले नै मलाई चित्त बुझ्यो साथीहरू फेरि हो, किनभने तिन चार दिन कति भयो घटेको, होइन अहिले नफाल्नु क्या, किनभने 100 रुपियाँभन्दा बेसी आउँदा नि त तपाईँको 4 लाख सन्चन हुन्छ, 4,000 किताको, त्यही भएर अहिले चाहिँ नफाल्नु, अब यत्रो घटिहाल्नु, केही समय वेट गरेर 100-200 बढेपछि अनि फाल्नु क्या। ओके, मेरो त 100 बढ्यो भने त धेरै फाइदै हुन्छ। अब अहिले मार्केट तिन एक हप्तादेखि लगातार घटेको, अहिले बेचेर तपाईँलाई त फाइदै छैन नि, भोलिबाट बढ्दै भने के गर्नुहुन्छ नि, त्यही भएर यत्रो दिन त कुर्नु भयो, अब केही समय कुर्नु न है। हस् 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 त्यही गर्नु पर्ला। अब जिएफसिएल आज सर्कै लाइन नै हो त हाम्रो, सर्किट लाग्छ रे, लाग्दैन यस्तो पनि कुरो हुन्छ सर, हेर्दै जाउँ, जे जे हुन्छ हुन्छ नि। किरण सर, गुमा दिदी, के भयो, चुपचाप बस्नु भएको त, आज खत्रै किन्नु भयो कि के गर्नुभयो? मेरो त अब पैसा नि सकिसकेको छ है, फाइनेन्स किन्दा किन्दा पैसा सकियो, पैसा सकियो, के हो रोहनजी, समुद्र पानी सुक्यो भनेर पक्याउँछ सर? एउटा कुरा राखेँ मैले, यो हिजोको त्यो 200-300 कितेवालाले चाहिँ यो मसला बनाएर फाइनेन्स घटाउन खोजे जस्तो लाग्यो मलाई, आगे त्यही गर्नलाई अनि 300 छ भनेपछि दाइले ल बिचरा अप्ठ्यारै परे होला भनेर अब ला आउनु भनेर बोलाउनु भयो, गएछ अनि त कहाँ 2000 चाहिन्छ भनेछ, त्यस्तो अब हुन्छ, अफिस गएर डोले सिसी 1800 छ ल म दिन्छु भनेर गएको मान्छे त, अनि त्यहाँ गर्दा 2000 चाहिन्छ अरे, अब त्यो बानी कुरा गर्न गएको मान्छे उसँग साथीहरू छैन होला, कुरा के भएको रे दाइ मैले बुझिनँ यो। ए हिजो त्यहाँ क्लब हाउसमा बेलुका एउटा मान्छे आएको थियो, म त 5000 पुग्छ भनेर किनिहालेँ, फसेँ, बर्बाद भयो भन्यो, कति छ भनेको 200 कि 300 कि त कति भन्दै थियो, अनि कति छ डब्लु सिसी भनेको 1800 भन्यो, अनि दिपेन्द्रले बिचरा अब नयाँ मान्छे हो कि के हो, दुःखै परेको आपतै परे होला भनेर, ल अफिसमा आउनु म लिइदिन्छु, त्यस्तो तपाईँलाई अप्ठ्यारै आपतै परेको छैन 1800 म लिइदिन्छु भनेर भन्नुभयो, अनि अफिस पनि गएछ आज, अनि अफिस गएर त 2000 चाहिन्छ भनेछ कि, 2000 मान्छेहरूलाई त राम्रो मौका पाएछ बजियाले, त्यही हो आफू अब भेट्ने मौका पनि पायो, ओके अब मिडियामा आयो चर्चित हुन, त्यो नाटक गर्न गएको कि, त्यो त्यसको फोटो पनि आउनुपर्ने थियो किरण, फोटो त त्यो स्क्रिनसट गरेर राखेको छ यहाँ, त्यस्तो आएर रोइलो गर्ने हो क्या, त्यो कसैले त्यो घाटा नाफा लगाएर सेकेन्डरी मार्केटमा रिक्समै खेल्ने हो, घाटा भयो भने आफ्नो, नाफा भयो भने आफ्नो, कसैले औँला थिचेर बाइ सेल गराउँदैन, 1800 दिएर पनि आज 1599 त किन्न पाइरहेको छ त, कस्तो मूर्ख मान्छे त त्यो, यो त 1800 दिएर आज 1599 किन्या भयो भने त यार,
बुद्धि चाहियो नि बुद्धि बुद्धि भएको भए त्यो क्लबमा 300 किता किनेर आएर रोइलो गर्दैन्थ्यो के होइन सर त्यो आफ्नो बुद्धिले खेले होइन अर्का बुद्धिले उचाल्याएर उचालिया हो नि त त्यो सर आफ्नो त्यो आफ्नो गुदि नभएपछि फोटोहरू पठाएको जस्तो छ त्यसले किने पनि छैन होला कि सेयर खुबै धेरै दर्शन गर्दै थियो होला आफ्नो तिन चाहिँ किताब छ भन्नु अग्रवालको पछि लाग्दा लगानीकर्ताको रुवावासी भनेर लेखा छ त्यो मिडियाहरूले पनि लाइक कमेन्ट भ्युजको लागि अनेक गर्छन् के हो गर्छन् उनीहरूको काम लेख्ने हो लेख्छन् कि केही फरक पर्दैन के हुन्छ त्यो त्यसैको लागि त्यही उद्देश्यलाई तिनीहरू प्रकाशन उपेन्द्रजीसँग पनि लगभग लगभग 4 लाख किता जति छ भन्ने कुरा आएको थियो तानु त उहाँलाई 4 लाख किता कुन रहेछ होइन हिजोको त्यो सरसँग 200 किता रहेछ है 300 किता होइन त्यो करेक्सन मिलाएर मैले ए ओके ओके यो एनएफएस त नि अतिलाल श्रेष्ठसँग त्यत्रो ठुलो किताब हुँदाखेरि पनि आजसम्म बोलेको म सुन्दिनँ किन हो हाम्रो अतिलाल श्रेष्ठसँग कति किताब छ कति किताब छ र हेर्नु न एकछिन प्रो हाउसमा मैले चाहिँ देखेँ उहाँको 92,000 किताब देखेँ मैले कहाँ देख्नु भयो सर कहाँबाट हेर्ने मिल्ने रहेछ यो सेयर होल्डर लिस्टबाट हेर्नु न बाई प्राइस कतिको रहेछ प्राइस त हेर्नै मिल्दैन नि प्राइस कहाँबाट हेर्न मिल्छ त सेयर होल्डर लिस्टमा प्राइस हेर्न मिल्दैन प्रमोटर सेयर हो कि सर होइन होइन प्रमोटर होइन यो व्यक्तिहरूको नि सेयर हेर्न मिल्छ र सर मिल्छ मिल्छ क्यापिटलमा गएर सेयर होल्डर लिस्ट निकाल्नु सब सबको मिल्छ तपाईँसँग कति छ मसँग कति छ सबै अनलाइनबाट त मिल्दैन नि त मोबाइलहरूबाट कम्प्युटरबाट भन्नु मिल्दैन मिल्दैन त्यसरी गएस त मिल्यो त्यो अपरेटरले सबको राखेको हुन्छ बुझेँ सर कसको कति प्रमोटर हो कि जेनरल सेयर हो यो प्रमोटर होइन पब्लिक सेयर 900 प्राइसको त धेरैको छ मेरो एनालाइसिसमा उहाँको इन्टरभ्यूहरू सबै हेर्दै फलो गर्दा चाहिँ उहाँ एकदम फन्डामेन्टल मान्छे हो होइन यसले पनि उहाँको होल्डिङले पनि के देखाउँछ भन्दाखेरि चाहिँ यो माथि जाने सायद उहाँले इन्टरप्रेट गर्नुभएको छ कि सर रोहन सर हजुर हजुर नमस्कार सुन्नु न त्यो अतिलाल श्रेष्ठ भनेर त ब्रोकर पनि चलाउनु भएको छैन उहाँले खोइ थाहा भएन सर त्यो मलाई त ब्रोकर पनि उहाँको छ जस्तो लाग्यो पछि खोल्नु भएको ब्रोकरमा हो सर हो उहाँले यो उहाँको 62 नम्बर ब्रोकर हो नयाँ खोल्नु भयो नि ब्रोकरले साँच्चै राख्न पाउँछ पाउँदैन हो के छ राख्न पाउँछ राख्छ क्या है ब्रोकरले
आफ्नो ब्रोकरबाट मिल्दैन होला नि, अरू ब्रोकरबाट त मिलिहाल्छ। त्यही त अर्को ब्रोकरबाट, अर्को ब्रोकर पाइन्छ, त्यही गर्नु त्यही होला। अनि रोन सर, यो बाहिर जिल्लाबाट चाहिँ त्यो क्यापिटलको कसरी चाहिँ गर्न सकिन्छ? किनहरूको शाखा हुन्छ र के हुन्छ हुँदैन कि? मार्केट त गयो त साथी हो, के हो 10 पोइन्ट गयो नेप्से। मार्केट उटुङटुङ तल झर्छ। ओह्रालो जानलाई जिल्लाई सजिलो हुने क्या, मान्छेलाई नि ओह्रालो हिँड्न सजिलो, गाडीलाई नि ओह्रालो हिँड्न सजिलो, मार्केटलाई नि ओह्रालो झर्न पछि सजिलो, उकालो लाग्ने यस्तो। फाइनेन्स अब ग्रिन कुन कुन बाँकी छ? धेरै त रातोमा आइसकेको छ। जिएफएल, आइसिएफसी, जेएफएल, एनएफएस, पिएफएल, एसपिएसपी, एसआइसिएफ। यो आत्मनिर्भर आत्मनिर्भर छ नि, यो पनि अहिलेसम्म चाहिँ रातो हुन्छ नि, एकैचोटि लास्टमा चाहिँ पुरै सर्किट हानिदिँदो रहेछ। आत्मनिर्भर पनि 62 एकदम ठुलो बाई भएको छ है। आजको रेन्ज पनि त खोलिया छ 5624 रुपियाँमा। प्यानिक सेल आयो है अब। मेरो विचारमा यो जति पनि अब यो यो जुन विधेयक नयाँ आउनला छ नि होइन, त्यसमा यो यो जुन मार्केटको जुन यो मुभमेन्ट हेर्दाखेरि सायद नेगेटिभ केही आउँछ कि जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छ। यो जब यो विधेयक त्यहाँ गयो नि, त्यहाँदेखिबाट चाहिँ मार्केट अलिकति तलतिर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्न थालेको छ है। दसैँ तिहारको खेल हो पनि होइन। मार्केट अडिक अलिकति बढ्यो भने त्यो, अब मार्केट घट्यो भने किन्ने मान्छेलाई तनाव, बढ्यो भने अब बेच्ने मान्छेलाई तनाव, अनि त्यस पछाडि अनि सगनमा जासुकै कुरा थाल्छ, सदनमा कुरा थाल्छ। अनि घटेको बेलामा कसैले बोल्दैन फेरि। तिनवटा मात्रै ग्रिन छ है फाइनेन्स त। आज नेपालगञ्ज ग्रिन छ। ल समृद्धिले पनि दम तोडेछ, के हो के हो। है समृद्धिले दम तोडेको त धेरै भयो सरहरू, धेरै भयो। ठिकै छ ठिकै छ। तिन बन्न मनमा डर लाग्ने आएर यस्तो अलिकति हामीलाई भनिदिएको भए शान्ति हुन्थ्यो। जिएफसिएलमा त दिपेन्द्र दाई बाहेक त कोही पनि छैन त बाहेक त छैन छैन। माइक म्युट गर्नु न, कसको हो।
के भएको यार यो सबै भएको उर्रै झर्यो त सर अरे के भएको फिनिसै भएको नि यो यो नेपालगञ्जमा बाहिरै छैन त केहीमा पनि छैन त नि यसो हेर्छु यार म त त्यही त अचम्म हो त साथीहरू न हडबडाउनु 15 मिनट अझै छ मार्केट -44 फाइनेंस अब भाग्न पाला जस्तो भागौ भागौ हुँदैन पर्दैन भाग्न त खै आज अन्तिम दिन भने पनि अन्तिम त बेच्ने अन्तिम हो कि किन्ने अन्तिम पो भएछ ल यहाँ एकजना धर्मशरलाई माथि तान्नुहोस् उहाँ चाहिँ आफ्नो हाउस छोडेर एनएलजी 2000 भन्न यता आउनु भएको भन्ने विन विन जीले चाहिँ भन्नुभयो सेलर त पुरै हाबी भयो त हो जस्ट बुल खोज्नु पर्ने हो आज रेड क्यान्डल भनेपछि कहीँ न कहीँ चाहिँ बजार चाहिँ खस्किने नै अझै सङ्केत देखाएको छ अझै अलि थोरै समय दसैँ आउनु कति टाइम छ र अब अझै एक दुई एक महिना ठ्याक्कै भएको छ 26 गते टिका आउँछ 26 गते एकैचोटि हेर्नु न एकैचोटि एउटै गतिबाट झर्दैछ के सबै हेर्नु त एकपल्ट राखेर माथि राखेर झर्दैछ अझै दाइलाई मैले अघिदेखि मेसेज गरे आगरेछु दाइ रिमकेटीमा भाइ यो सिल हाल्नुलाई पछि यो गराइ क्या हो यो एक्कासी पुरै त्यो गाग्रीले पानी खना जस्तो भयो त अँ यो ठ्याक्कै तपाईँको यो अब 10 मिनट जति त यस्तै हान्ला जस्तो सर यस्तो अनि यो भरु अहिले दिपेन दाइले चाहिँ के गर्नुपर्ने भन्दाखेरि अहिले चाहिँ बाहिर साइड नै हटाइदिनु पर्ने बाहिर साइड हटाएर अनि खाली गरेर सेलिङ साइडमा झ्याम्मा एमकेटी हान्यो भने चाहिँ राम्रो होला जसलाई अहिले चाहिँ एनएफएस अस्ति जस्तो त नहोला नि आज त्यो त अस्ति एनएफएसमा त्यस्तो भयो आज फेरि त्यस्तो होला भनेर पहिले नै अहिले दुई मिनट अगाडि एकछिन आउनु भए हुन्थ्यो है तपाईँको हाइड्रो पावर 25 अङ्कले अनि ब्याङ्क 25 अङ्कले ठ्याक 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 आफ्नै हिसाबमा झरिरहेछ क्या फाइनेन्स 40 अङ्कमै अड्किरहेको छ राख्ने विचार छ 30 जस्तो छ 30 अङ्क तल आउला जस्तो छ रु 50 भयो भनेपछि 50 10 मिनट बाँकी छ अहिलेको हिसाबले घट्दाखेरि 35-40 अङ्क ठ्याक्कै घट्ला जस्तो छ अनि एउटा दुइटा स्क्रिप्टमा ठ्याक्कै लाग्छ सकियो खेला खतम क्या गजबले झरेछ यार यस्तो झरेको त देखेको थिइनँ यार एउटा झर्ने एउटा बढ्ने भइरहेको थियो नि त होइन अस्तिदेखि नै यस्तै हो झरे त्यही त यार अस्ति पनि सेम यही भएको अस्ति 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 बिहिबार त झन् तपाईँको के हो भने प्लस 17 पुग्नलाई
प्लस 17 पुनलाई 2.5 घण्टा लाग्यो 2.5 मिनेट नभएको नै माइनस 17 पु आज पनि सेम भएको आज पनि 5 मिनेट भित्रै झर्यो आज 5 मिनेट भित्र 30 पॉइंट झर्यो हात माथि राखिरहेको थियो च्याम्मै हान्थ्यो कि सेलिङमा भोल्युम आइरहेछ है त्यसले गर्दाखेरि त्यति राम्रो होइन त्यो त्यही त यसले के चाहिँ इन्डिकेट गर्नु खोज्दैछ यो बजारले जहिले लासाहरूमा बरु ग्रिन भए भए पोजिटिभ हुन्थ्यो लासाहरूमा जहिले रेट हुँदैछ कि यो ब्रोकरहरूले सबै ब्रोकरहरूले एकैचोटि खाल्दैछ जस्तो छ सल्लाह गरेर NFS को बाई अर्डर सबै हटाएछ के हो ब्रोकरहरूले नि गरेर हो ब्रोकरकै हो यो अरू त कसले गर्न सक्छ ब्रोकरले नि गरेर हो NFS पनि 1557 झरिसकेछ यो पनि 1600 थियो त NFS को बाई अर्डर हटिसकेछ 28,000 तपाईँले एनएफएसमा दिपेन्द्र दाईको उपस्थिति देखिया छ भाइमा पनि तेलमा पनि तपाईँहरू कति बुझ्नुहुन्छ दाईलाई कति चिन्नुहुन्छ है यसले लास्टमा व्याख्या गरेर यो अगाडि बढ्छ तपाईँ ढुक्नु मलाई चाहिँ त्यो शङ्का लाग्छ है जिएफसिएल त रेन्ज खुलेको छ लाग्छ जिएफसिएलमा पनि दाईको उपस्थिति राम्रो बढ्यो देखाएको छ जिएफसिएल त रेन्ज खुलेको छ पोजिटिभ जान्छ होला एकदम छ मार्केटको चाहिँ बुझ्न सकिन्न जहिले 25-30 अङ्क 25-30 अङ्क अन्तिमको 5-10 मिनटमा झार्ने अब 8 मिनट बाँकी छ हेरौँ न फर्किन्न सर फर्किन्न 27 माथि चाहिँ क्लोज होला जस्तो छ हिजोको लो ब्रेक गर्छ क्या हो मजाले प्रेसर दिएछ यहीँबाट माथि जान्छ हिजोको कति थियो लो सर 1,00,000 कि त 1555 फालामै फाल्ने फाल्ने हो कि उठाउने ल अब सेना प्रयोग गरेर उठाउँ जे हुन्छ हुन्छ यस 10 किताबमा पनि उठाउँला त्यसले सक्दिनँ सर्किट लाग्ने कन्फर्म भयो है अब एनएफएस सर तपाईँले लगाउने हो सर्किट पन्ध्र सय 1555 त 1,00,000 जति सेल आइरहेछ मार्केटलाई आफ्नै पारले बढ्न दिए पो अथवा घट्न दिए पो राम्रो भरै 5 मिनटमा 15 मिनटमा घटाइदिया हुन्छ अचम्म छ मार्केट पनि भालुको एट्याक चाहिँ यस्तै हुन्छ है दाइ तपाईँहरूले पहिला पनि देख्नु भएको छैन भालुको एट्याक चाहिँ यस्तै हुन्छ हरियोमा रोकेर बिक्री गरे के केही कुरो आफूले जस्तो ऊ चाहिँ के अरे हाइड्रो पावरको धेरै किताहरू चाहिँ हरियोमा राखेर बिक्री गरे आज जिएफसिएल पनि हेर्नु है जिएफसिएल 5,000 मात्र छ नि त बाहिर त नेगेटिभ सर्किट लाग्नु थालिसक्यो जिएफसिएल के अब पोजिटिभ सर्किट आउन लाग्यो
मार्केट को ब्यूटी दुई मिनट बाकी यसको बाहिरै गायब भयो त हो किन्नलाई घटा हो जिएफसिएल के होला अब ल 27 मार्केट अड्के लाग्यो छ यताउता भएर नेपालगञ्ज फाइनेन्स घटेर नेपालगञ्ज नेपालगञ्ज टार्गेट फिक्स 10 सेकेन्ड अब 9, 8, 7, 6, 5, 4 केटी गयो ल बढ्दै छ 1165 अरे हो यस्तो बढेन ए सरी जिएफसिएल बढेन 82 जिएफसिएल बढेन